नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्णमा। म मेनुकाको तर्फबाट फरक दिन फरक फरक विषयवस्तु अनि विभिन्न जानकारीमूलक स्वास्थ्यमूलक अनि रोचक प्रसंग लिएर उपस्थित हुने क्रममा आज पनि एउटा म जानकारीमूलक अनि यो स्वास्थ्यमूलक सामग्री भन्न रुचाउँछु। म यसलाई यही सामग्रीका साथमा उपस्थित भएकी छु र तपाईँलाई यो भिडियो के कस्तो लागिरहेछ आफ्नो सल्लाह सुझाव प्रतिक्रिया राख्न नभुल्नुहोला र तपाईँले राख्नु भएको सल्लाह सुझाव अनि प्रतिक्रियालाई शिरोधार्य गरेर म अगाडि बढ्नेछु र तपाईँले कमेन्ट पनि गर्न सक्नुहुनेछ र हाम्रो यदि यो फेसबुक पेजलाई लाइक गर्नु भएको छैन भने कृपया यो फेसबुक पेजलाई हाम्रो दर्पण नेपाल फेसबुक पेजलाई लाइक पनि गरिदिनुहोला। म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु। आज पनि म एउटा यस्तो विषयमा कुराकानी गर्दैछु जुन धेरैलाई थाहा नहुन सक्छ। यो आज भने म महिनावारी भएको बेलामा यौन सम्पर्क गर्न हुन्छ कि हुँदैन, यस विषयको जानकारी तपाईँमा आज राख्न जाँदैछु। धेरै जोडीहरूले चाहिँ यस विषयमा सोधीखोजी गर्ने गरिरह हुन्छन् है, र हाम्रो यो नेपाली समाजमा चाहिँ यस्तो कुराहरूमा खुलेर प्रश्नहरू राख्न सक्ने, खुलेर बोल्ने त्यति धेरै चलन चलिसकेको छैन। विदेशतिर त यस्तो कुराहरू एकदम कमन कुरा भइसकेको छ, सामान्य कुरा हो, तर नेपालतिर अझै पनि कतिपय अवस्थामा यस्तो कुराहरूमा चाहिँ पछि परेका छन् महिला पुरुष सबैजना होइन। यस्तो कुराहरू चाहिँ लुकी लुकी पढ्ने, लुकी लुकी हेर्ने सुन्ने यस्तो खालको बानी हुन्छ। तर आज भने म तपाईँलाई यहाँ यसै भिडियो मार्फत बताउन चाहन्छु महिनावारीको बेलामा यौन सम्पर्क गर्न हुन्छ कि हुँदैन, ठिक हुन्छ या हुँदैन भन्ने बारेको तपाईँलाई जानकारी गराउन चाहन्छु। तपाईँ पनि नलजाई नसरमाइकन कृपया यो भिडियो सेयर गरिदिनु होला, किनकि कतिजनालाई चाहिँ यस विषयमा थाहा नभएर उहाँहरू अन्यलमा परेको हुन सक्छ। त्यसकारण तपाईँको यो भिडियो महत्वपूर्ण हुने म जानकारी पनि गराउन चाहन्छु र आज यसै विषयको जानकारी तपाईँको लागि म राख्दैछु। राम्रो लागेमा सेयर गर्नुहोला, यदि मन लागेन भने सेयर नगर्नुहोला। यो सामान्य कुरा होइन, अब प्रकृतिले दिएको कुरा नै हो, अब यसमा किन लजाउने, किन धकाउने होइन। तर हामी कति धेरै नेपालीहरू चाहिँ यस्तो कुराहरू लुकी लुकी हेर्ने, पढ्ने, सुन्ने गर्छौँ। त्यो चाहिँ अब हाम्रो पुरानो परम्परा चलन चल्तीले गर्दा पनि हुन सक्छ, तर आज चाहिँ मैले तपाईँहरूले सायद अन्यथा सोच्न पनि सक्नुहुन्छ, कतिजनाले नराम्रो कमेन्ट पनि आउन सक्छ, तर त्यो सबलाई स्वीकार्ने हिम्मत गर्दै आज मैले तपाईँको लागि जसलाई चाहिँ यो कुराको जान्ने इच्छा छ उहाँको लागि यो भिडियो ल्याएकी छु। र अब भने म यस विषयको जानकारी सुरु गर्छु। महिनावारी भएको बेला यौन सम्पर्क गर्न हुन्छ या हुँदैन भन्ने प्रश्नले धेरै जोडीहरूलाई सताउने गरेको छ। यस्तो बेला यौन सम्पर्क गर्ने कुरा इच्छामा भर पर्छ, तर हाम्रो समाजको चलन चल्तीको कुरा गर्ने हो भने महिनावारीको बेला सम्पर्क गर्नुलाई राम्रो मानिँदैन। महिनावारीको बेलामा यौन सम्पर्क गर्न मिल्छ, तर सुरक्षित सम्पर्कमा ध्यान पुर्याउनु पर्छ। कन्डम लगाएर यौन सम्पर्क गरेमा संक्रमणबाट बच्न सकिन्छ। महिनावारी भएका बेला यौन सम्पर्क गर्न नहुने भन्ने छैन। महिनावारीको बेला सुरक्षित यौन सम्पर्क गर्दा महिलालाई पनि फाइदा हुन्छ। यस्तो बेलामा सम्भोग गर्दा निस्कने हर्मोनले महिनावारीको दुखाइ कम गर्छ। धेरै महिलाले अरू बेला भन्दा महिनावारी भएको बेला सम्पर्क गर्दा बढी आनन्द लिने गर्दछन् र यो कुरो चाहिँ डाक्टरहरूले पनि भन्ने गर्नुभएको छ है। यौन सम्पर्क महिनावारीको बेला गर्दाखेरि हुन्छ, तर जोडी दुईजनामै इच्छा शक्ति हुनु पर्यो, दुईजनै चाहिँ एक अर्कामा चाहिँ सन्तुष्ट हुनु पर्यो, यानि कि दुईजनालाई इच्छा हुनु पर्यो। एकजनालाई इच्छा छ, एकजनालाई छैन भने जबरजस्ती गर्नुभयो भने त्यो पनि गलत हो है। दुईजनालाई नै इच्छा छ, सहमतिमा हुन्छ भने यौन सम्पर्क गर्दा कुनै फरक पर्दैन, तर त्यो महिनावारीको समयमा यौन सम्पर्क गर्दा सुरक्षित यौन सम्पर्क गर्नुपर्छ भनेको छ। र महिनावारी भएको बेला यौन सम्पर्क गर्दा चाहिँ गर्भ बस्दैन भन्ने विश्वास छ, तर यस बेला बिना कुनै अस्थायी साधन प्रयोग गर्दा चाहिँ गर्भवती हुन सक्ने खतरा समेत रहन्छ। तपाईँले त्यसकारणले गर्दाखेरि चाहिँ कुनै पनि साधनको प्रयोग नगरी यौन सम्पर्क भइसके नगर्नुहोला, र यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहे। डाक्टरहरूले पनि सुझाव दिइराख्नु भएको हुन्छ, धेरै म देखिरह हुन्छु। यौन सम्पर्क चाहिँ श्रीमान र श्रीमतीको सहमति छ भने महिनावारी भएको बेला गर्दाखेरि राम्रै पनि मानिन्छ भनेर, र यदि अब आफूलाई नै अप्ठ्यारो लाग्ने अथवा श्रीमतीलाई इच्छा छैन भने, श्रीमानलाई इच्छा छैन भने फेरि त्यसमा जबरजस्ती जोर जबरजस्ती चाहिँ नगर्नुहोला, त्यसले सम्बन्ध बिगार्न पनि सक्छ। तपाईँलाई आज मैले यो महत्वपूर्ण विषयको जानकारी गराएँ। तपाईँलाई कस्तो लाग्यो यो भिडियो, मन पर्यो भने सेयर गर्न नभुल्नुहोला, लाइक र कमेन्ट पनि गर्नुहोला, र यस्तो कुराहरूमा लजाउने धकाउने नगर्नुहोला। खुलेर यस्तो कुराहरूमा तपाईँले अब हेर्न पढ्न सक्नुहुन्छ, किनभने यो सामान्य कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। अब तपाईँले कतिसम्म सोच्नुहुन्छ, मलाई कतिले चाहिँ ओहो यसले त यस्तो पनि टिप्सहरू आइडियाहरू लिएर आउँदो रहेछ भन्ने सोचिराख्नु भयो होला, तर जे होस् मैले यो काम लाग्ने कुरा नै बताए जस्तो लाग्छ। र अहिलेको लागि भने यो भिडियोबाट म मेनुका पनि बिदा हुन चाहन्छु। नमस्कार, तपाईँको बाँकी पल्स।